नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमणबाट देशका 14 जिल्ला बढी प्रभावित जिल्लाका विद्यालय बन्द गर्न स्वास्थ्य मन्त्रालयको अपील। सुदूरपश्चिमको सेती अस्पतालका चिकित्सा कार्यकक्षमा नबस्दा सेवाग्राही समस्यामा अनुगमन गर्न सम्बन्धित निकायको ध्यानाकर्षण। जेठको पहिलो साता लुम्बिनी प्रदेश सरकारले गर्ने लगानी सम्मेलनको तयारी तीव्र, विदेशी लगानी भित्र आउने प्रदेशको योजना। भारतमा कोरोना भाइरसको दैनिक संक्रमण 10 दिनमै दोब्बर, संक्रमणले भयावह रूप लिन थालेपछि दिल्लीमा शनिबार र आइतबार कर्फ्यूको घोषणा। र आइपिएल अन्तर्गत गैराती भएको खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोर विजयी। आज राजस्थान र दिल्ली क्यापिटल्स भिड्दै। समाचार अब विस्तारमा। नेपालमा आज 490 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार एन्टिजेन परीक्षणबाट पनि 44 जनामा संक्रमण पुष्टि भएको छ। पिसिआर र एन्टिजेन विधिबाट भएको परीक्षणबाट 534 जना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। आज मात्रै कोरोनाबाट 5 जनाको मृत्यु भएको छ। मन्त्रालयले देशका 14 जिल्लालाई कोरोना संक्रमणबाट अति प्रभावितमा जिल्लाको रूपमा वर्गीकरण गरेको छ। यस क्षेत्रमा विद्यालय, जात्रा, सभा सम्मेलन र सपिङ मलहरू बन्द गर्नुपर्ने मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै सरकारी अस्पतालहरूले कोरोना संक्रमितका लागि कम्तीमा 50 बेड छुट्याउनु पर्ने निर्णय गरेको छ। आज एक सूचना जारी गर्दै कोरोना संक्रमण बढ्दै गएको र विशेषतः बालबालिका युवा वर्गमा संक्रमण तथा मृत्यु बढ्दो गतिमा देखिएकाले जनस्वास्थ्यका मापदण्ड कडा रूपमा पालना गर्नुपर्ने मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। नियमित रूपमा अस्पतालमा सेवा लिन आइरहेका सेवाग्राहीलाई कोभिड-19 संक्रमण पुष्टि भएको आधारमै मात्र अन्य अस्पतालहरूमा पठाउने गरेर अनावश्यक दुःख हुने कामहरू नगराउन मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले अति प्रभावित जिल्लाको रूपमा 14 जिल्ला छनौट गरेको छ। वर्गीकरण गरेका जिल्लाहरूमा रूपन्देही, बाँके, कैलाली, दाङ र सुर्खेत पनि छन्। मन्त्रालयले बढी भिडभाड हुने सबै क्षेत्र तथा सेवाहरू अविलम्ब बन्द गर्नुपर्ने अवस्था रहेको भए पनि विद्यालय, रात्रि व्यवसायहरू 7 बजेपछि, सबै रेस्टुरेन्ट तथा क्लबहरू, खेलकुद, जिम, सार्वजनिक पूजाआजा तथा जात्राहरू, सभा, सम्मेलन, बैठक तथा भेलाहरू, सिनेमा हल, सपिङ मल, नाचघर, पार्टी प्यालेस, हेल्थ क्लब, स्विमिङ पुल आदि स्थलहरूमा सहभागी नभइदिन आग्रह गरेको छ। निजी प्रयोगशाला तथा अस्पतालहरूले कोभिड-19 को परीक्षण तथा उपचारका लागि तोकिएको शुल्क 2000 रुपियाँ नबढाई तथा संक्रमितहरूको औषधि बाहेक उपचारका लागि संक्रमणको जटिलताका आधारमा दैनिक सामान्यलाई 3500, मध्यमलाई 7000 र जटिललाई 15000मा 50% थप भन्दा नबढ्ने गरी उपचार गर्नुपर्ने मन्त्रालयको आग्रह छ। सहप्रवक्ता डाक्टर अधिकारीले सबै अस्पतालले अनिवार्य रूपमा फिभर क्लिनिक सञ्चालन गर्ने र कोभिड-19 परीक्षणका लागि नमुना सङ्कलन तथा परीक्षणको व्यवस्था गर्नुपर्ने बताउँदै बालबालिका, गर्भवती, सुत्केरी महिला, अपाङ्ग भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरूको कोभिड-19 परीक्षण तथा उपचारमा प्राथमिकता दिन आग्रह गर्नुभएको छ। प्रेम बुढा छेत्री, एनटिभी कोहलपुर। कोरोना भाइरस संक्रमण बढेपछि नेपालगञ्ज उपमहानगरपालिकामा भोलिदेखि शैक्षिक संस्था बन्द हुने भएका छन्। नेपालगञ्ज उपमहानगरपालिका विपद व्यवस्थापन समितिको आज बसेको बैठकले नगरभित्रका सम्पूर्ण शैक्षिक संस्था एक साताका लागि बन्द गर्ने निर्णय गरेको उपप्रमुख उमा थापा मगरले जानकारी दिनुभएको छ। नगर प्रमुख डाक्टर धवल शमशेर राणाको अध्यक्षतामा बसेको बैठकले जिल्लाभरिका सम्पूर्ण शैक्षिक संस्था बन्दका लागि जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकमा प्रस्ताव लैजाने निर्णय गरेको छ। बैठकले भारतबाट आउनेहरूको सीमानाकामा जमुनाहामा स्वास्थ्य परीक्षण तथा एन्टिजेन परीक्षणका लागि थप कडाई गर्ने निर्णय समेत गरेको छ। मास्क अनिवार्य लगाउने लगायत स्वास्थ्य मापदण्ड पालना गर्न अनुरोध गर्दै बैठकले बजार अनुगमनलाई समेत कडाई गर्ने निर्णय गरेको छ। मास्क नलगाई कारोबार गर्ने पसल व्यवसाय कम्तीमा एक साताका लागि बन्द गर्ने निर्णय समितिको रहेको छ। घर बाहिर मास्क नलगाई आवागमन गर्नेलाई कारबाही गर्ने बैठकले माग समेत गरेको छ। छिमेकी मुलुक भारतमा तीव्र रूपमा संक्रमण बढेकाले त्यसको प्रत्यक्ष असर बाँकेमा परेको
जनाइएको छ। प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले सरकारवाला सबैसँग बैठक गरी कोरोना संक्रमण विरुद्ध सबै एक भएर अभियान सञ्चालन गरिने पनि बताउनुभयो। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पताल कोरोना संक्रमितले भरिएको छ। संक्रमणले गम्भीर बिरामीको चापले अस्पतालको कोरोना आइसोलेसन वार्ड संक्रमितले भरिएपछि थप बिरामी भर्ना गर्न नसक्ने अवस्था रहेको अस्पतालले जनाएको छ। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पताल अहिले कोरोना संक्रमितले भरिएको छ। अस्पतालले निर्माण गरेको कोरोना विशेष आइसोलेसन अहिले भरिभराउ अवस्थामा पुगेको छ। अस्पताल व्यवस्थापन समितिले आइतबारदेखि 81 लक्षण सहितका कोरोनाका बिरामीको चाप बढेपछि अस्पतालको जनशक्ति तथा अक्सिजन सुविधा सहितको बेडको अभाव भएको बताएको छ। आइतबार बिहानबाट फोन आउनु थाल्यो, पोजिटिभ केस आयो, सिम्टोमेटिक आयो, भेन्टिलेटर चाहियो भनेर। आइतबार बेलुका 7-8जना भर्ना हुनुभयो। त्यो दिन अघिल्लो दिनमा 22जना भर्ना थियो, भोलिपल्ट 33जना, त्यसपछि 44, 55, अहिले 72जना भएर हामी भरेर बसेको। अस्पताल विकास समितिका अध्यक्ष प्रमोद धितालले अस्पतालमा हिजोसम्म 80 जना बिरामी भर्ना भएको र ती मध्ये 80% बिरामी गम्भीर प्रकृतिको भएको बताउनुभयो। कोरोना संक्रमण यही अवस्थामा फैलिए यसले भयावह रूप लिन सक्ने उहाँको आकलन छ। अब हामीसँग एनेस्थेसिया डाक्टर एकजना हुनुहुन्छ, धौधौकै राख्नु पर्या छ र सबै डाक्टरहरू त्यो ढङ्गले हामीले काम गरिरहेका छौँ। तर पनि के छ भन्दाखेरि बिरामीलाई उपचार गर्ने सन्दर्भमा हामीसँग प्रशस्त बेड र हामीसँग प्रशस्त जनशक्ति भएन भने अब हाम्रो काबुभन्दा बाहिर जाँदैछ है। भेरी अस्पतालको काबुभन्दा अब यो कोभिडका बिरामीहरूलाई उपचार गर्ने कुरो अब हाम्रो काबुभन्दा बाहिर जाँदैछ र यो बेलामा यहाँ रहनुभएका सबै राजनीतिक दलहरू पनि गम्भीर बन्न जरुरी छ, स्थानीय तहहरू पनि गम्भीर बन्न जरुरी छ र अरू स्वास्थ्य निकायहरू पनि गम्भीर बन्न जरुरी छ। भेरी अस्पतालमा कोरोना संक्रमितलाई लक्षित गरी निर्माण गरिएका 107 बेड छन्। 16वटा भेन्टिलेटर मध्ये बुधबारसम्म 6वटामा मात्र बिरामी भए पनि जनशक्ति अभावको कारण सबै बेड र भेन्टिलेटर सञ्चालनमा ल्याउन कठिन भएको अस्पतालले बताएको छ। बाँकेबाट रुद्र सुवेदीको साथमा दुर्गा भट्ट, एनटिभी कोहलपुर। करिब शून्य अवस्थामा पुगेको नेपालमा कोरोना संक्रमणले भयावह रूप लिने संकेत देखाएको छ। तर स्वास्थ्य सावधानीमा नागरिकहरू सचेत देखेका छैनन्। यस्तो अवस्थामा हामीले बाँकेका नागरिकलाई संक्रमण नियन्त्रण गर्न आम नागरिकको भूमिका कस्तो हुनुपर्ला भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। हामीले जुन यो कोरोनाबाट मुक्त त हुन सकिँदैन हैन, तर यसको लागि हामीले सामाजिक दूरी कायम गर्ने, त्यसपछि गएर साबुन पानीले हात धुने यो निर्देशन भइरहेछ नि, हामी त्यो गर्न जरुरी छ। तर यहाँ के छ भने भिडभाड भइरहेछ। अब कोरोना फेरि कोरोना लकडाउन हुने सम्भावना बढी देखिएको छ हैन, बजारतिर भिडभाड यस्तो देख्नु भएको छ तपाईँले हैन। त्यसको लागि अलिकति हामी सचेत हुनुपर्छ भन्ने मेरो मान्यता हो। अलिक सचेत हुनुपर्छ भन्ने हो। हामी सचेत छैनौँ भनेपछि अब कसरी हामी त्यसो गर्दा हामी पन्छिन सक्छौँ त? अब अनि त्यही भन्ने लागिरहेछ। अलिकति हामी सचेतै हुनुपर्छ आफ्नो मेरो विचारमा। यो सबभन्दा पहिला त हामी सचेत हुनु पर्यो होइन। हामीसँग जस्तै भिडभाड नगर्ने, हामी एक मास्क लगाउँछौँ तर भिडभाड गर्ने मास्क तानेर बस्ने, मास्क निकाल्ने, जस्तै बाँकी कुरा त गर्ने हो भने हिजो मात्र 123 जनामा परीक्षण गर्दाखेरि 75 जना भेटियो भन्दा यो एकदम भयावह अवस्था हुनसक्छ। हामी सचेत रहनलाई हामीले आफैबाट कसैको भर परेको छैन। हामी साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने, हामीले जस्तो भिडभाडमा कम गरिदिने र सरकारले पनि यसमा केही भूमिका खेलिदिने हो भने यो नियन्त्रण हुनसक्छ। तर यो नियन्त्रण गर्नलाई हामीले आफै नजुटेसम्म, हामी आफै सचेत नभएसम्म निकै गाह्रो हुने चाहिँ भयावह अवस्था हुन पनि सक्छ। मास्क लगाउने होइन, साबुन हात धुँदाखेरि साबुन पानीले हात धुने, मास्क लगाउने होइन, मान्छे हात नमिलाउने, त्यही भएर नियन्त्रण हुन्छ। हामीले चाहिँ योबाट सचेत रहनुपर्छ र सरकारले अहिले इन्डियामा चाहिँ यसरी बढिरहेको छ कोरोना। इन्डियामा बढिरहेको कोरोनालाई हामीले नियन्त्रण गर्नको लागि इन्डियाबाट आउनेहरूलाई सरकारले चाहिँ क्वारेन्टाइनको व्यवस्था गरी तिनीहरूको चाहिँ उचित व्यवस्थापन गरेर PCR टेस्ट गरेर मात्रै तिनीहरूलाई छोडियो भने केही हदसम्म अलि नियन्त्रण गर्न सकिन्छ र यसरी यो भिडभाड जुन भइरहेको छ यो भिडभाडलाई नियन्त्रण गर्ने, अलि जमघट हुन नदिने, त्यस्तो गर्न सक्यो भने कोरोनालाई नियन्त्रण गर्न सकिन्छ। अब सबै आफू नै सचेत हुन जरुरी देखिन्छ। अब किनभने सबैले आफ्नो व्यवसाय
व्यापार चलाउनको निमित्त मान्छेहरूले चाहिँ स्वास्थ्यमा त्यति ख्याल राखिरहेका हुँदैनन्। यसमा चाहिँ सबैमा जनचेतना भयो भने आफ्नो सामाजिक दूरी कायम राखेर पनि ती समस्याहरूलाई चाहिँ हल गर्न सकिन्छ, समस्याहरूलाई समाधान गर्न सकिन्छ। यो चाहिँ सबैमा यसको चाहिँ चेतना हुनु जरुरी छ। धेरै कुराहरू यो कोभिडले पनि मान्छेलाई बाँच्न कसरी बाँच्नु पर्दो रहेछ भन्ने कुरा पनि सिकाइरहेको छ, यसले पनि सिकाइरहेछ। कोरोनाबाट बच्नलाई अब भिडभाड भएको ठाउँमा नजाने, अब मास्कहरू लगाउने, साबुन पानीले हातहरू धुने, अब यस्तै अब आफ्नो सुरक्षा आफै गर्ने। अब त्यही हो। अब व्यवसाय गर्नु पर्यो हामीले चाहिँ कुनै दूरी कायम गरेर हुन्छ कि कुनै केही गरेर एउटा अपनाउनु पर्छ हामीले। अब केही कुराहरू अपनाएर हामीले चाहिँ दूरी कायम गरेर हुने सरसफाइ गर्नु पर्यो। अब त्यसरी चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ मापदण्ड अनुसार काम गऱ्यो भने हामीले चाहिँ जोगिन सकिन्छ। समाचार क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लगानी सम्मेलन 2078 सम्बन्धी सूचना। प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पतालमा कार्यालय समयभित्र चिकित्सकहरू नबस्दा बिरामीहरूले समस्या भोग्न बाध्य भएको बताएका छन्। सुदूरपश्चिमको 9वटै जिल्लाका बिरामीहरू आउने अस्पतालमा कार्यरत चिकित्सकहरू भने ड्युटी समयमा कार्यकक्षमा भेटिँदैनन्। सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पताल प्रदेशकै सुविधा सम्पन्न अस्पतालका रूपमा मानिन्छ। यहाँ कार्यरत विशेषज्ञ चिकित्सकहरूसँग जाँच गराउनका लागि कैलाली सहित प्रदेशका 9वटै जिल्लाका सेवाग्राहीहरू आउने गरेका छन्। विशेषज्ञ सहितको चिकित्सकको सेवा लिनका लागि अस्पताल पुगेका सेवाग्राहीहरूले भने चिकित्सकहरू ड्युटी समयमा पनि आफ्नो कार्यकक्षमा नबस्ने गरेको गुनासो गरेका छन्। बिहिबार सेती प्रादेशिक अस्पतालको बालरोग शाखामा त्यस्तै भएको छ। अस्पतालमा बालरोग विशेषज्ञ चिकित्सक 2 जना छन्, डाक्टर प्रदीप मिश्र र डाक्टर हेमराज पाण्डेय। दुवैजना ड्युटी समयमा कार्यकक्षमा नरहेको सेवाग्राहीहरूले बताएका छन्। मेरो छोराको चाहिँ सिकल सेल रोगी हो, गम्भीर समस्या छ, ब्लडको कमी भइरहेछ। त्यसैले ब्लड चढाउने पर्ने भएकाले म डाक्टरको वेटमा छु। डाक्टर अझ आउनु भएको छैन, सिस्टर आउनु भएको छ। उहाँले फेरि 12:30 बजे यसको रिपोर्ट आयो, एक छोराको 12:30 बजेदेखि खुलेको हुनु खोजेको यतापट्टि कोही कसैले पनि अहिले आउनुहुन्छ खाता खाएर भनेको पनि आउनु कुटी आउनु भयो। फेरि खाता खानु गइहाल्ला भनेको 2 बजे आएको, 2 बजे नि हुनु नपार्ने 2 बजे आउनु भयो। उहाँलाई खोजेको हजुर भनेको उहाँले नि के भन्नुभयो, डक्टरपट्टि बोलाउनु हुनुहुन्छ भनेको बोल्दै होइन। सेवाग्राहीहरूका अनुसार यो पहिलो पटक भने होइन। सेती प्रादेशिक अस्पताल नजिकै निजी अस्पतालमा केही चिकित्सकहरूको सेर रहेको छ भने केहीको आफ्नै निजी क्लिनिक पनि रहेको छ। उनीहरू सेती प्रादेशिक अस्पतालमा बस्नुपर्ने समयमा अधिकांश समय निजी क्लिनिकतिर बस्ने गरेको गुनासो यसभन्दा अघि पनि धेरै पटक आएका छन्। अस्पताल प्रशासनले भने सेती प्रादेशिकमा बस्नुपर्ने समयमा चिकित्सकहरू नभेटिनु दुःखद कुरा भएकोले के कति कारण रहेछ भनेर चिकित्सकहरूसँग स्पष्टीकरण लिने बताएको छ। सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दुर्गा जोशी, ड्युटी आवरमा डर सामाउनु भनेको यो अत्यन्तै चाहिँ के अरे दुःखद पक्ष हो। उहाँहरू हुनुपर्छ, के कति कारणले उहाँहरू हुनु भएर मेरो निकायबाट मैले हेर्ने काममा मैले पनि बुझ्ने प्रयास गर्छु। ड्युटी समयमा बालरोग विशेषज्ञ समेत रहनुभएका मेसु पनि त्यहाँ हुनुहुन्थेन। अर्का चिकित्सक डाक्टर प्रदीप मिश्रले भने आफू अस्पतालमा रहेको ओपीडी कक्षमा नरहे पनि आफू अस्पताल क्षेत्रभित्री रहेको बताउनु भएको छ। हाम्रो मेडिकल अफसरहरू चाहिँ छन्, उनीहरू पनि हामीसँग चाहिँ 6-7 महिनादेखि काम गरिरहेको हुनाले उहाँहरूले चाहिँ हेर्नै राख्नु भएको थियो। म यहाँ नभए पनि म यो एरियाभित्र नै प्रेजेन्स हुन्छु।
सेती प्रादेशिक अस्पताल प्रदेशकै सेवा सुविधा सम्पन्न अस्पताल मानिने गरेकोले यहाँ विभिन्न किसिमका बिरामीको भिड लाग्ने गरेको हुन्छ। यही बेला ड्युटीका समयमा पनि चिकित्सकहरूको सेवा पाउन नसक्दा बिरामीहरूको अवस्था झनै बिग्रिँदै जाने सेवाग्राहीहरू बताउँछन्। उनीहरूले चिकित्सकहरू ड्युटी समयमा अस्पतालमा बस्छन् कि बस्दैनन् भनेर अनुगमन गरिनुपर्ने र सेवाग्राहीलाई प्रभावकारी स्वास्थ्य सेवा दिलाउनका लागि अस्पताल व्यवस्थापन समितिले ध्यान दिनुपर्ने बताएका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। लुम्बिनी प्रदेश सरकारले आगामी जेठको 6 र 7 गते गर्ने लगानी सम्मेलनको तयारी तीव्र पारेको छ। लगानी सम्मेलनका लागि आवश्यक तयारीको काम भइरहेको आर्थिक योजना मन्त्रालयले जनाएको छ। मन्त्रालयका सचिव बाबुराम अधिकारीले लुम्बिनी प्रदेशभित्र लगानीका प्रशस्त सम्भावना रहेकाले लगानी गरेर आएका साथै रोजगारी सृजना गर्न सकिन्छ भन्ने उद्देश्यले लगानी सम्मेलन गर्न थालिएको बताउनुभयो। उहाँले लगानी सम्मेलनमा स्वदेशी र विदेशी लगानीकर्तालाई लुम्बिनी प्रदेशमा भएका अवसरको विषयमा जानकारी दिने र लगानीका लागि प्रेरित गर्ने उद्देश्य रहेको जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशमा लगानीका लागि थुप्रै सम्भावित क्षेत्र रहेको र पहिले लगानीका लागि ती सबै क्षेत्र पहिल्याउने र लगानीका लागि प्रेरित गर्ने योजना मन्त्रालयको रहेको छ। लगानी सम्मेलनमा निजी क्षेत्रले सम्भावित आयोजना छनौट गरेर प्रस्ताव गर्न सक्ने र विदेशी लगानीकर्तालाई पनि सम्भावित लगानीको क्षेत्र पहिचान गर्न सहयोग गरिने सचिव अधिकारीले बताउनुभयो। लगानी सम्मेलनबाटै स्वदेशी लगानीकर्ताले पाउने सुविधा विदेशी लगानीकर्तालाई पनि दिइने गरी विदेशीलाई आकर्षित गर्ने योजना रहेको मन्त्रालयको योजना छ। लामो समय ठप्प रहेको देशको आन्तरिक पर्यटन फेरि चलायमान बन्न थालेको छ। तर कोरोना संक्रमण फेरि बल्झिन थालेपछि व्यवसायीहरू चिन्तित बनेका छन्। नयाँ वर्षको अवसरमा लुम्बिनी प्रदेशका विभिन्न पर्यटकीय गन्तव्यमा घुमफिर गर्नेको भिड लागेको छ भने लुम्बिनी प्रदेशका प्रमुख पर्यटकीय क्षेत्र लुम्बिनी, बाँके र बर्दिया निकुञ्जमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। पहाडी क्षेत्रका हिल स्टेसनहरू पाल्पाको श्रीनगर, रानी महल, गुल्मीको रेसुङ, अर्घाखाँचीको नरपानी, प्युठानको स्वर्गद्वारी र सुर्खेतका विभिन्न स्थानमा पनि पर्यटकको संख्या उल्लेख्य रहेको छ। केही दिन यता आन्तरिक पर्यटक घुम्न आएपछि स्थानीय पर्यटन व्यवसायी उत्साहित भएका छन्। कोरोना संक्रमणको दोस्रो लहरका कारण त्रास बढिरहेका बेला बुद्ध स्थल लुम्बिनीमा नयाँ वर्ष मनाउनेको घुइँचो लागेको छ। कोरोना संक्रमणले झण्डै 1 वर्ष ठप्प भएको नेपालको पर्यटन क्षेत्र बिस्तारै चलायमान बन्न थालेको बेला फेरि कोरोनाको त्रास पनि बढेको छ। देशका विभिन्न भेगमा लागेको डढेलो नियन्त्रण हुन नसक्दा अझै वायु प्रदूषण थामिएको छैन। हाल देशका 377 स्थानमा डढेलो लागिरहेको छ। केही दिन अघिको मौसम बदलीले वायुमण्डलमा रहेका प्रदूषणका कण थोरै भुइँमा झारे पनि अझै थपिने क्रम रोकिएको छैन। वातावरण विभागले पहिले भन्दा थोरै सुधार भए पनि स्वास्थ्यकर वायुमा श्वास लिने अवस्थामा अझै नरहेको जनाएको छ। सबैभन्दा बढी वायु प्रदूषण धनगढी सहित काठमाडौँ, पोखरा, चितवन लगायतका शहरको आकाश प्रदूषणले ढाकिएको छ। विभाग अन्तर्गत रहेको वायु गुणस्तर अनुगमन प्रणालीले देखाए अनुसार विगत 24 घण्टामा धनगढीमा वायु गुणस्तरको सूचकाङ्क 259 पुगेको छ। पश्चिमी वायुको प्रभावले ल्याएको बदलीले वायु प्रदूषणबाट थोरै भए पनि राहत भएको छ। नेपालमा स्थानीय र पश्चिमी न्यूनचापीय रेखाको प्रभावले विभिन्न भेगमा पानी पर्ने अवस्था सृजना गरेको छ। समाचारको क्रम जारी छ, एकैछिनको विश्राम। आगलागी हुनबाट सावधान हुने बारे आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जनहितमा जारी सन्देश। यस वर्ष लामो खडेरीका कारणले देशभरि आगलागीको प्रकोप बढेको र ठूलो मात्रामा जनधनको क्षति भएको हुँदा निम्न उपायहरू अपनाई आगलागी हुनबाट बच्न र बचाउन हुन आन्तरिक मामिला तथा कानुन मन्त्रालय सबैमा हार्दिक अनुरोध गर्दछ। खेतबारीमा सरसफाई तथा झाडी हटाउन आगो लगाउने काम तत्कालै रोकौं। यसरी खेतबारीमा लगाएको आगो वन क्षेत्रमा पुगेमा अनियन्त्रित भई ठूलो जनधनको क्षति हुन सक्छ। सुक्खा मौसममा खुला ठाउँमा आगो नबालौं। आगो बाल्दा होशियार रहौं र काम सकिएपछि आगोलाई राम्रोसँग निभाऊ।
सलाई लाइटर जस्ता वस्तुहरू बालबालिकाबाट टाढा एवं सुरक्षित स्थानमा राखौं। पेट्रोल, डिजेल, ग्यास, मट्टीतेल जस्ता प्रज्वलनशील पदार्थहरू सुरक्षित स्थानमा मात्र राखौं। चुरोटका बलेका ठुटा जथाभावी नफालौं तथा राको बालेर नहिडौं। वन क्षेत्रमा बाटोको दायाँ बायाँ रहेका सुक्खा पात पतिङ्गर सल्ली पिरल हटाई सफा राखौं। आगलागी भइहालेमा सम्बन्धित स्थानीय तह र स्थानीय सुरक्षा निकायमा खबर गरौं। आफू सुरक्षित भई आगो निभाउन सहयोग गरौं। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, लुम्बिनी प्रदेश। तपाईं एनटिभीको होलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। डडेलधुराको भागेश्वर गाउँपालिकाका युवाहरूको नर्सरीतर्फ आकर्षण बढेको छ। थोरै जमिनमा कम मेहनतमा बढी आम्दानी हुन थालेपछि सुन्तला र जुनार उत्पादनको पकेट क्षेत्रका रूपमा रहेको भागेश्वर गाउँपालिकाको सिडार गाउँका युवाहरूले अमिलो जातका फलफुलका बिरुवा उत्पादन गर्न थालेका छन्। सुदूरपश्चिम प्रदेश सरकार र गाउँपालिकाले आर्थिक र प्राविधिक सहयोगमा युवाहरूले सुन्तला, जुनार, कागती लगायतका फलफुलका बिरुवा उत्पादन गर्न थालेका हुन्। अहिलेका प्रति किसान 25,000 देखि 40,000 बिरुवा बिक्री गर्ने गरेका छन्, जसबाट वार्षिक 7 लाख रुपियाँसम्म आम्दानी हुने गरेको कृषक राज भट्टले बताउनु भएको छ। अमिलो जातका फलफुलको बिरुवा जिल्लाका अन्य स्थानीय तहदेखि सुदूरपश्चिमका पहाडी जिल्लाबाट समेत माग आउने गरेको उनीहरूले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसको दैनिक संक्रमण 10 दिनमै दोब्बर भएको छ। भारतका 36 राज्य तथा प्रदेशहरूमध्ये पछिल्लो समय महाराष्ट्र, उत्तर प्रदेश, मध्य प्रदेश, छत्तीसगढ, कर्नाटक, दिल्ली, पन्जाब, जम्मू कश्मीर, गुजरातमा संक्रमण तीव्र रहेको छ। त्यसमध्ये पनि महाराष्ट्रको अवस्था निकै भयावह देखिएको छ। पछिल्लो 24 घण्टामा 2,739 जनामा संक्रमण पुष्टि भएको छ, जुन कोरोना महामारी सुरु भए यताकै सबैभन्दा बढी रहेको छ। भारतमा अप्रिल 5 यता हरेक दिन 1 लाख भन्दा बढीलाई कोरोना संक्रमण पुष्टि भइरहेको थियो। पछिल्लो 24 घण्टामा भारतमा थप 1038 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको छ। संक्रमणका हिसाबले भारत ब्राजिललाई उछिन्दै विश्वकै दोस्रो स्थानमा पुगेको छ। संक्रमणको अवस्था भयावह बन्दै गएपछि भारत सरकारले खोप अभियानलाई पनि तीव्रता दिइरहेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार हालसम्म 11,44,93,238 जनाले खोप लगाइसकेका छन्। भारतको राजधानी नयाँ दिल्लीमा हरेक हप्ताको शनिबार र आइतबार कर्फ्यूको घोषणा गरिएको छ। अब आर्थिक समाचार। नयाँ वर्षको सुरुवातसँगै नेपाली बजारमा सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। गत वर्षको अन्तिम कारोबारका दिन मंगलबार अधिकतम 89,500 रुपियाँमा कारोबार भएको छापामाल सुनको मूल्य नयाँ वर्षको दोस्रो दिन अर्थात् आज तोलामा 300 रुपियाँले वृद्धि भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आजको लागि छापामाल सुनको मूल्य प्रति तोला 89,800 र तेजाबी सुनको मूल्य 89,350 रुपियाँ कायम भएको छ। चाँदी आज प्रति तोला 1,290 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएल अन्तर्गत गैराती भएको खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोर विजयी भएको छ। चेन्नईमा भएको खेलमा सनराइजर्स हैदराबादलाई 6 रनले हराउँदै बेङ्गलोरले लगातार दोस्रो जित निकालेको हो। बेङ्गलोरले दिएको 150 रनको लक्ष्य पछ्याएको हैदराबादले 20 ओभरमा 9 विकेट गुमाएर 143 रन बनाउन सफल भएको थियो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको बेङ्गलोरले 20 ओभरमा 8 विकेट गुमाएर 149 रन बनाएको थियो। जितसँगै बेङ्गलोर लिगको शीर्ष स्थानमा उक्लिएको छ। बेङ्गलोरले 2 खेलमा 4 अङ्क जोडेको छ। आज राजस्थान रोयल्स र दिल्ली क्यापिटल्स बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समय अनुसार राति 7:45 बजे सुरु हुनेछ। दुवै टिम जित निकाल्ने लक्ष्य सहित मैदान उत्रनेछन्। अब मौसम।
देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलिएको अवस्था रहेको छ। आज राति पनि देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ भने देशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणबाट देशका 14 जिल्ला बढी प्रभावित जिल्लाका विद्यालय बन्द गर्न स्वास्थ्य मन्त्रालयको अपील। सुदूरपश्चिमको सेती अस्पतालका चिकित्सक कार्यकक्षमा नबस्दा सेवाग्राही समस्यामा अनुगमन गर्न सम्बन्धित निकायको ध्यानाकर्षण। जेठको पहिलो साता लुम्बिनी प्रदेश सरकारले गर्ने लगानी सम्मेलनको तयारी तीव्र विदेशी लगानी भित्र्याउने प्रदेशको योजना। भारतमा कोरोना भाइरसको दैनिक संक्रमण 10 दिनमै दोब्बर संक्रमणले भयावह रूप लिन थालेपछि दिल्लीमा शनिबार र आइतबार कर्फ्यूको घोषणा। र आइपिएल अन्तर्गत गैराती भएको खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोर विजयी। आज राजस्थान र दिल्ली क्यापिटल्स फिर्दै। हस्त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।